सबैजनालाई जय मसी। आज तपाईँहरूको माझमा फेरि पनि एउटा सानो भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियोलाई सुरु गर्नुभन्दा अगाडि, यदि तपाईँहरूले हाम्रो यो मर्सी भिजन मिडिया च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला है। अनि आज तपाईँहरूको माझमा मैले प्रकाशको पुस्तकलाई अध्ययन गर्न गइरहेको छु। सुरुदेखि अन्तसम्म सुनेर साथ दिन सक्नुहुन्छ है। हुन्छ, म सुरु गर्न गइरहेको छु। युहन्नालाई भएको प्रकाश, अनि यो चाहिँ एक अध्यायमा यसरी लेखेको छ, येशु ख्रिस्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक युहन्नालाई प्रकट गरिदिनुभयो। दुई, युहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशु ख्रिस्टको साक्षीको गवाही दिए। तिन, त्यो धन्य हो जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्छन् गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्छन् र त्यहाँ लेखिएका कुराहरू पालना गर्छन् किनकि समय नजिक छ। चार, युहन्नाबाट एसियामा भएका सातवटा मण्डलीहरूलाई, उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने सात आत्माबाट। पाँच, विश्वास योग्य साक्षी येशु ख्रिस्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई। छ, हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरूलाई तुल्याउनुहुनेछ। उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन। सात, हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ। तिनीहरूले पनि जसले उहाँलाई खोजे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। आठ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। नौ, म युहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथ साथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशु ख्रिस्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। दस, प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने। एघार, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्पुर्ना, पर्गाम, थिआटिरा, सार्डियस, फिलाडेफिया र लाओडिकियालाई। बाह्र, मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा सातवटा सुनका समाधान
13 र समाधानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोषक लाउनु भएको ल र छातीमा सुनौला चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखे। 14 उहाँका शिर र केस उन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। 15 उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लदो पानीहरूको आवाज जस्तै थियो। 16 उहाँको दाहिने बाहुलीले 7 ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो 2 तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। 17 जब मैले उहाँलाई देखे तब म मरुतुल्य भए, उहाँका पाउमा परे, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराउ आदि र अन्त। 18 र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। 19 यसकारण तिमीले जे देख्छौ र जे छ र त्यसपछि जे हुन आउनेछ लेख। 20 मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र सुनका 7 समाधानको रहस्य यो हो, 7 तारा 7 मण्डलीका स्वर्गदूतहरू र 7 समाधान चाहिँ 7 मण्डलीहरू हुन्। आमेन। धन्यवाद सबैजनालाई अनि जय मसीह।